नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय प्रधानमन्त्री रोजगार कार्यक्रम सिंहदरबार प्राविधिक सहायक करारमा पदपूर्ति गर्ने सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति डर दिएको छ साथीहरू यो चाहिँ गाउँपालिका वा नगरपालिका सूचना छुट्टै सूचना प्रकाशित गर्नेछ सात सय त्रिपन्नवटा गाउँपालिका वा नगरपालिकाबाट सञ्चालित रोजगार सेवा केन्द्रको लागि आवश्यक प्राविधिक सहायक एक पद खुल्ला प्रतिस्पर्धाबाट करारमा पदपूर्तिको लागि निम्न बमोजिम योग्यता पुगेका नेपाली नागरिकले पन्ध्र दिनभित्र माघ बमोजिमका फारम माघ बमोजिमका विवरण र राज राजस्व तिरेको रसिदसहित आफूले काम गर्न चाहेको गाउँपालिका वा नगरपालिकाको कार्यालयमा निवेदन पेश गर्न यो सूचना प्रकाशन गरिएको छ साथीहरू त्यसै गरी पद रहेको छ प्राविधिक सहायक विज्ञापन नम्बर चाहिँ तपाईँको गाउँपालिका वा नगरपालिकाको निर्णय बमोजिम हुनेछ कति विज्ञा नम्बर विज्ञापन राख्ने भनेर भने हरेक त्यसै गरी सबै गाउँपालिका वा नगरपालिकामा पद प्राविधिक सहायक तह स्थानीय सेवाको सहायक पाँचौँ तह सर सङ्ख्या चाहिँ प्रत्येक गाउँपालिकामा तथा नगरपालिकामा एक नगर नगर एकजना -एक त्यसै गरी आवश्यक न्यूनतम योग्यता र अनुभव सिभिल इन्जिनियरिङमा परिवर्तन प्रमाणपत्र तह वा ओभरसियर वा डिप्लोमा तह उत्तीर्ण भएको ख दरखास्त दिने अन्तिम मिति अठार वर्ष पुरा भई पैँतालिस वर्ष ननागेको ग कम्तीमा तिन महिने तालिम लिई आधारभूत कम्प्युटर सिप भएको त्यसै गरी घ पूर्वनिर्मा पूर्वाधारको निर्मा, निर्माण तथा मर्मतको लागि आयोजनाको लागत अनुमान सुपरिवेक्षण र अन्तिम लागत विवरण तयार पार्न सक्ने विश्लेषण गर्न सक्ने आयोजनाको लक्ष्य र परिमाण हासिल गर्न टोलीको काम गरेको अनुभव महिनाको छ पारस्पारिक सम्बन्ध सम्बन्धी सिपसहित कम्तीमा अनुभव भएकोलाई गहायता दिइनेछ दरखास्त दिने स्थान आफूले काम गर्न चाहेको गाउँ नगरपालिकाको कार्यालय त्यसै गरी दरखास्त दिने अन्तिम मिति चाहिँ खाली रहेको छ साथीहरू यो चाहिँ हरेक गाउँपालिका नगरपालिका अनुसार छुट्टा छुट्टी हुन सक्ने छ त्यसै गरी प्रश्न चारमा रहेको छ चार आवेदन दस्तुर चाहिँ रु पाँच सय त्यसै गरी छनौटको किसिम प्रारम्भिक योग्यता क्रमको सूची प्रकाशन र लिखित परीक्षा तथा प्रयोगत्मक परीक्षा त्यसै गरी छमा आवेदन साथ संलग्न कागजात आवेदक स्वयंले प्रमाणित गरेको देहाय बमोजिम कागजातको प्रतिलिपिहरू नागरिकताको त्यसै गरी न्यूनतम योग्यताको लब्धाङ्गको प्रमाणपत्र त्यसै गरी ग चारिथिक प्रमाणपत्र घ तालिमको प्रमाणपत्र अङ्ग अनुभव भयो स्वको कागजात त्यसै गरी च दुई प्रति पासपोर्ट साइज फोटो त्यसै गरी सेवा सुविधा रहेको छ साथमा सेवा तथा सेवा सुविधा तथा अन्य स्थानीय तहमा प्राविधिक सहायक रोजगार सहायक पदपूर्ति संबंधी मापदंड दुई हजार अठहत्तर को दफा तेरह रौद बने आवेदन को ढांचा र प्रावधिक सहायक पद को विवरण पाठ्यक्रम लगायत पदपूर्ति संबंधी अन्य विवरण जानकारी मंत्रालय तथा गाँवपालि नगरपालिक का वेबसाइट उपलब्ध होने साथी त्यसै गरी अर्को सूचना रहेको छ नेपाल सरकार श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय प्रधानमन्त्री रोजगार कार्यक्रम सिंहदरबार रोजगार सहायक करारमा नियुक्ति गर्ने पदपूर्ति गर्ने सम्बन्धी सूचना प्रथम पटक पर, प्रकाशित पर, नीति डट डट रहेको छ साथीहरू यो चाहिँ हरेक गाउँपालिका वा नगरपालिकाले आफ्नो मितिअनुसार विज्ञापन गर्नेछ सात सय त्रिपन्न गाउँपालिका वा नगरपालिकामा सञ्चालित रोजगार तथा सेवा केन्द्रको लागि आवश्यक रोजगार सहायक एक पद पत खुला प्रतिस्पर्धाबाट करारमा पदपूर्तिका लागि निम्न बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकले पन्ध्र दिनभित्र माग बमोजिमको विवरण राजस्व तिरेको रसिद सहित आफूले काम गर्न चाहेको गाउँपालिका वा नगरपालिकाको कार्यालयमा का पेस गर्न यो सूचना प्रकाशन गरिएको छ पद रोजगार सहायक तह स्थानीय सेवाको सहायक पाँचौँ तह सर सङ्ख्या प्रत्येक गाउँपालिका वा नगरपालिकामा एक एकजना त्यसै गरी आवश्यक न्यूनतम योग्यता र अनुभव नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा परिणत प्रमाणपत्र तह वा सो सर उत्तीर्ण त्यसै गरी ख दरखास्त दिने अन्तिम मिति अठार वर्ष पुरा भई पैँतालिस वर्ष ननागेको ग आधारभूत कम्प्युटर सिप सम्बन्धी कम्तीमा तिन महिनाको तालिम लिएको त्यसै गरी दुई दरखास्त दिने स्थान काम गर्न चाहेको सम्बन् चाहेको सम्बन्धित गाउँ वा नगरपालिकाको का कार्यालय दरखास्त दिने अन्तिम मिति चाहिँ गाउँपालिका वा नगरपालिकाले निर्णय गरे बमोजिम हुनेछ त्यसै गरी आवेदनको दस्तु रु पाँच सय त्यसै गरी पाँचमा छनौटको किसिम प्रारम्भिक योग्यता क्रमको सूची प्रकाशन र लिखित परीक्षा तथा प्रयोगगात्मक परीक्षा हुनेछ त्यसै गरी छमा आवेदन साथ संलग्न कागजातहरू आवेदकले स्वयं प्रमा प्रमाणित गरेको द्या बमोजिमको कागजातको प्रतिलिपिहरू एकमा नागरिकता दुईमा न्यूनतम योग्यताको अब पत्र तिनमा चारिक प्रमाणपत्र चार घमा तालिमको प्रमाणपत्र अङ्गमा अनुभव भयो शोकको कागजात छमा दुई प्रति पासपोर्ट साइजको फोटो त्यसै गरी साथ सेवा सुविधाहरू अन्य स्थानीय तहमा प्राविधिक सहायक र रोजगार सहायक पदपूर्ति सम्बन्धी मापदण्ड दुई हजार अठहत्तरको दफा तेह्र चौध बजी हुनेछ आवेदनको ढाँचा र रोजगार सहायक पदको कार्य विवरण पाठ्यक्रम लगायतका पदपूर्ति सम्बन्धी अन्य विस्तृत जानकारी मन्त्रालय गाउँपालिका तथा नगरपालिकाको वेबसाइटबाट उपलब्ध हुनेछ साथीहरू अनुसूचित तिन दफा पाँचको उपदफा तिनसँग सम्बन्धित आवेदन आवेदनको ढाँचा रहेको छ साथी साथीहरू यहाँ चाहिँ तपाईँ पासपोर्ट साइजको फोटो राख्न सक्नुहुन्छ त्यसै गरी उम्मेदवारले दरखास्त फारम भरेको पद सम्बन्धी विवरण पद रहेको छ तह रहेको छ आवेदनको व्यक्तिगत विवरणहरू भर्नुपर्नेछ तपाईँहरूले नाम थर लिङ्ग नागरिकता नम्बर जारी गर्ने जिल्ला जारी मिति स्थायी ठेगाना प्रदेशको नाम वडा नम्बर जिल्ला स्थानीय तहको नाम त्यसै गरी पत्राचार गर्ने ठेगाना सम्पर्क नम्बर इमेल बाबुको नाम आमाको बाजेको नाम पति पत्नीको नाम छ भने जन्म मिति र दरखास्त दिने मितिमा आवेदकको उमेर वर्ष र महिनामा लेख्नुपर्नेछ साथीहरू त्यसै गरी शैक्षिक योग्यता विश्वविद्यालय बोर्ड तालिम दिने संस्थाहरू छ सङ्काय उत्तीर्ण गरेको साल र प्राप्त प्रतिशत वा जिपिए त्यसै गरी अनुभव सम्बन्धी आ... त्यसै गरी सम्पर्क नम्बर ठेगाना उम्मेदवारसहित याप्चेसित सैचार दायाँ बायाँ र उम्मेदवारको दस्ताखत र मिति उजे गरेर साथै यस्तो किसिमको फर्म हुन्छ यो फर्म भरेर चाहिँ तपाईँले आफ्नो पाए पर्ने आफूले भर्न चाहेको गाउँपालिका वा नगरपालिकामा विज्ञापन खोलेको मितिले दिन दिनभित्र चाहिँ फर्म बुझाउन सकिनेछ साथीहरू त्यसै गरी प्रवेश्वरको ढाँचा रहेको छ साथी यस्तो किसिमको प्रवेश हुन्छ गाउँपालिका नगरपालिकादेखिको हुन्छ गाउँपालिकाको नाम हुन्छ अगाडि गाउँ नगरपालिका जिल्ला प्रदेश नेपालदेखि हुन्छ प्रवेश नाम परीक्षार्थी भर्ने नाम थर पद तह परीक्षा केन्द्र उम्मेदवारको नमूना उम्मेदवारको दस्तखत नमुना पासपोर्ट साइजको फोटो टाँच्नु पर्नेछ गाउँ र नगरपालिकाको कार्यालय भएर नै यस डट गाउँपालिका नगरपालिकाबाट लिइने उक्त पदमा परीक्षामा पत्तामाया सम्मिलित हुन अनुमति दिएको छ विज्ञापनमा तोकिएको सत नपुगेको नपुगेको ठहर भएमा जुनसुकै अवस्थामा पनि यो नमुना रद्द हुनेछ यहाँ रोल नम्बर दिनेछ साथी कर्मचारी दस्तखत कार्यालयको छाप पनि हुनेछ त्यसै गरी अनुसूची छ दफा सात उपदफा दुईमा सम्बन्धित रोजगार सहायकको पाठ्यक्रम सेवा सम्बन्धी हुनेछ साथीहरू समय एक घन्टा पुराङ्कको पचास खण्डक प्रशासनिक सम्बन्धी कार्य सम्बन्धी नेपा, एक नेपाल एकमा नेपालको संविधानको भाग पाँच मौलिक हक सम्बन्धी व्यवस्था त्यसै गरी दुई नेपालको संविधानको अनुसूची पाँच छ सात आठ र नौ त्यसै गरी तिनमा रोजगारको हक सम्बन्धी दुई हजार पचहत्तर र रोजगार रोजगारीको हक सम्बन्धी नियमावली दुई हजार पचहत्तर त्यसै गरी चारमा स्थानीय सरकार सञ्चालन दुई हजार चौहत्तर त्यसै गरी पाँचमा प्रधानमन्त्री रोजगार कार्य कार्यक्रम सञ्चालन निर्देशिका र दुई हजार पचहत्तर कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन तथा व्यवस्थापन कार्यविधि दुई हजार छ्याहत्तर र युवा रोजगारीका लागि रूपान्तरण पहल योजना सञ्चालन तथा व्यवस्थापन कार्यविधि दुई हजार छ्याहत्तर त्यसै गरी छमा स्थानीय तहको बजेट तर्जुमा प्रक्रिया खर्च व्यवस्थापन र लेखा परीक्षण तथा गुनासो व्यवस्थापन त्यसै गरी सातमा सामाजिक परिचालन सार्वजनिक सुनवाई सामाजिक परीक्षण तथा गुनासो व्यवस्थापन त्यसै गरी आठमा आचरण तथा अनुशासन त्यसै गरी नौमा बेरोजगारी गरिबी निवारण तथा रोजगारी सिर्जनाका उपायहरू र स्थानीय तहमा रोजगारी सिर्जनाका क्षेत्र सम्भावना र चुनौतीहरू त्यसै गरी दसमा सार्वजनिक निर्माण कार्यक्रम मार्फत रोजगारी सिर्जना र कामका लागि पारिश्रमिकको अवधारणा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यास चु चुनौतीहरू त्यसै गरी एघारमा रोजगारी सिर्जनामा सरकार निजी क्षेत्र गैर सरकारी संस्था सहकारी क्षेत्रको भूमिका र यस्ता क्षेत्रहरू बिचको सहकार्य साझेदारी र समन्वय त्यसै गरी बाह्रमा स्थानीय तहमा योजना तर्जुमा कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन प्रक्रिया त्यसै गरी तेह्रमा स्थानीय विकास तथा सेवा प्रवाहमा जनसहभागिता पारदर्शिता उत्तरदायित्व त्यसै गरी खमा कम्प्युटर सम्बन्धी प्रयोगगात्मक परीक्षा पूर्णाङ्क पचास समय तिस मिनट हुन्छ कम्प्युटर फन्डामेन्टल्स अपरेटिङ सिस्टम तिनमा वर्ड प्रोसेसिङ चारमा इलेक्ट्रोनिक स्पिड सिट पाँचमा डाटा बेस म्यानेजमेन्ट सिस्टम छमा पावर पोइन्ट प्रेजेन्टेसन सिस्टम सातमा इन्टरनेट ब्राउजिङ एन्ड वेबसाइट म्यानेजमेन्ट तपाईँले पनि भर्न चाहनुहुन्छ भने हरेक गाउँपालिका वा नगरपालिकामा रोजगार सहायक तथा रोजगार सहायक प्राविधिकको विज्ञापन खुल्नेछ साथीहरू त्यही अनुसार तपाईँहरूले भर्नुपर्नेछ भन्ने चा। पाठ्यक्रम चाहिँ तपाईँको प्रधानमन्त्री रोजगार कार्यक्रममा पनि दिएको छ आजको भिडियोमा यति नै साथीहरू यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला नजिकै रहेको बेलायकन दबाउन नबोज्नुहोला बाकी नया नया भिडियो अपलोड करना साथ सुरूम तब नोटिफिकेशन प्राप्त होने साथ ही हम फेसबुक पेज रोक्सिया टिप्स लाइक कर ना भिडियो कस्ट लगी कमेंट बक्स में कमेंट कर एक लाइक एक सब्सक्राइब आगामी दिन ये ये नया नया भिडियो बना मोटिवेसन करने धन्यवाद